यो हो हाम्रो लमजुङ। हेर्नुहोस् कति राम्रो छ हाम्रो लमजुङ। दिदी के ठाउँ रे यो गाउँको नाम के रे? भुस्मे। कति राम्रो हो त भुस्मे गाउँ। अब खेलाडीहरू आउँछन् एकछिनमा सुरु हुन्छ। एकचोटि घुम्न आउनु होला सबैजना हाम्रो भुस्मे गाउँ लमजुङको स्वर्ग। दामी छैन त हाम्रो नेपाल। ओ माई गड मलाई त डाहा पो लाग्छ हौ यो ठाउँदेखि। कति राम्रो छ हेर्नु न। यहाँ चाहिँ कस्तो किसिमको तरकारीहरू फल्दो रहेछ भन्दा आलुहरू हेर्नु न। यो सबै यो आलु हो। यहाँ खेतमा लगाएको चाहिँ पुरै आलु हो। एकदम के चिसो हावापानी एकदम चिसो के हावा चल्ने आनन्द बस्न त ओहो स्वर्ग हो स्वर्ग हो। मान्छेले स्वर्ग कहाँ छ भन्छ। हजुर स्वर्ग त यही नै त छ नि होइन। हामीले चिन्न नसकेको पो रहेछौँ। हामीले चिन्न नसकेको मात्रै हो। स्वर्ग त यही नै छ त होइन। हेर्नु न कस्तो राम्रो ठाउँ रहेछ। ओ माई गड यो ठाउँमा बस्नु पाउने मान्छे भाग्यमानी हो के। सबै कुरा पैसा नै सबै थोक होइन के होइन। घर परिवार छ भने यस्तो शान्ति ठाउँ छ भने त्यही ठुलो कुरो हो। बाबु कहाँ गइल आएको? कहाँ गइल आएको? कहाँ गइल आयो? ए के हो तिम्रो नाम? के हो तिम्रो नाम? आशिष। वाउ लभली नेम आशिष। दादा हुनुहुँदो रहेछ। यहाँ चाहिँ अब म चिया खान्छु। यहाँ अब एक कप चिया खाएर जान्छु। यहाँ दोकान रहेछ अनि एकछिनपछि भेट हुन्छ गाइज। बाई सी यू।